पूर्व हिमालय बिर्सिनु पर्छ के हो भने त्यो पूर्व हिमालयमा केपी ओली पनि आउनु पर्यो केपी चाहिँ पूर्व हिमालयमा हामी पनि चाहिँ एकछमा पुग्नु पर्यो केपी ओलीमा जाने होइन यो कुरा प्रष्ट हुनु पूर्व हिमालय बिर्सिनु भनेको त्यो पुरानो संगठन फेरि बिउताउने हो आज पार्टीभित्र विवाद भइरहेको कुरा त्यही छ कि पूर्व हिमालय बिउतिसकेपछि कहिले कहाँ कुन मिति सुरु हुन्छ आज पार्टीमा सबभन्दा ठुलो विवादको विषय त्यही छ र केपी ओली त्यो कुरा मान्न तयार हुनुहुन्न हामीले कतिसम्म भन्यौँ पुरानो कुरा बिर्सौँ हाम्रा गुनासा होला हाम्रा एकअर्काप्रतिको धेरै भन्नुपर्ने कुरा होला हामी बिर्सिन तयार छौँ पुराना कुरा पछि समीक्षा गरौँला फ्रेस स्टार्ट गरौँ अब भने नयाँ ढङ्गले जाउँ अहिले पनि भन्न चाहन्छु फ्रेस स्टार्ट गरौँ यो मेरो प्रस्ताव हो यही ठाउँबाट केपी कमरेडलाई मेरो प्रस्ताव हो नयाँ ढङ्गले अगाडि बढौँ एकताको बाटोमा अगाडि बढौँ र त्यसको निम्ति तपाईँ 2075 साल जेठ तिनभन्दा पहिलेको अवस्थामा फर्किनुहोस् यस बिचमा तपाईँले बोलाउनु भएको बैठक अवैध भएको हुनाले त्यसलाई फिर्ता लिनुहोस् अगाडि बढौँ हामी हातै मालो गर्दै अघि बढ्न तयार सकारात्मक सोच राख्दछन् लोकतन्त्रको पक्षमा उभिएका छन् प्रतिगमनको विरुद्धमा उभिएका छन् प्रतिगमनकारी कामको विरुद्धमा उभिएका छन् उनीहरूसँग हामी हाते मालो गर्दै पनि अगाडि बढ्नेछौँ जो कम्युनिस्ट पार्टीमा आन्दोलनमा जुटेका छन् कम्युनिस्ट पार्टीलाई अगाडि बढाएर लान चाहन्छन् तिनीहरूसँग हाते मालो गर्दै पनि अगाडि बढ्नेछौँ किनभने हामी सानो चित्तका छैनौँ हाम्रो मन सानो छैन चित्त सानो छैन सानो रोघेरामा सोच्दैनौँ फराकिलो नजरले सबैलाई समावेश गर्ने गरी सबैलाई समाविष्ट गर्ने गरी हामी जानेछौँ यो 3 वर्षसम्म सबैतिर कि त्यो काई लागेको थियो काई थाहा छ होइन खिया लागेको थियो अब त्यो खियालाई हामी बिस्तारै हटाउँदैछौँ काई हटाउँदैछौँ फेरि हामी हाम्रो दाँत माझ्दैछौँ फ्रेस बनाउँदैछौँ उत्साहित बनाउँदैछौँ गनाएको थियो मुख अब फेरि ब्रसिङ गरेर दाँतले हामी फ्रेस एयर हामी दिनेछ झन्डै झन्डै हाम्रो मुख गनाएर हैरान भइसकेको थियो तर फेरि हामीले त्यो फोहोर मैलालाई टुथपेस्टले क्लियर गऱ्यौँ एकदम प्रष्ट भयो सफा भयो स्वच्छ भयो अनि स्वच्छ वायु सफा वायुको साथ साथमा प्राणवर्धनी प्राणदायक वायु फ्रेस अक्सिजन त्यो हामी प्राप्त गर्छौँ त्यो फ्रेस अक्सिजन के हो मार्क्सवादको विचार हो जसरी शरीरमा अक्सिजन चाहिन्छ त्यस्तै पनि सङ्गठनमा विचार चाहिन्छ त्यो विचारले ऊर्जा दिन्छ विचारले शक्ति दिन्छ विचारले अघि बढ्नलाई उत्प्रेरित गर्दछ हो त्यही विचारको सन्दर्भमा हामी वैचारिक अभियान देशव्यापी रूपमा सञ्चालन गर्नेछौँ